প্রশিক্ষণ আমি নমস্তে ইসলাম আমি হালে মাঝে পয়লো সুবি যে মেয়ের নাম যে নিমা গেছে তামাম আমি হালে মারে মাঝে লগভগ দুই মহিনা কিডনিলে যে আগে গিয়ে কিডনি রোগ লিয়ে গেলাখেরি যে না দিব তাদেরকে চণ্ডীগড় চণ্ডীগড় হসপিটাল বড় এটা হালে মারে সিলগুড়িতে যে তাদেরকে ঝাঁসাইরাখেরি ছু जाँचहरू भइरहेको छ अनि त्यसमा चाहिँ तपाईँको डायलिसिसहरू भन्ने अरे तपाईँको हप्तामा दुई दुईवटा हुँदैछ र अस्तिको हेरी चाहिँ अलिकति डायलिसिस गर्दै गर्दा अलिअलि अब राम्रो हुँदै जाँदैछ अनि तपाईँको सहायता चाहिँ है अलिक तपाईँको भविष्य पनि निकै चाहिन्छ होला। नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। तपाईँहरू समक्ष म फेरि यसरी च्यानलमा आएको छु, विशेष तपाईँहरू समक्ष हात फैलाउँदै कसैको निम्ति फेरि म तपाईँहरूको सहयोगको भिख माग्नलाई यसरी तपाईँहरू समक्ष आएको छु। तपाईँहरूले देख्नुहुँदैछ हाम्रा निमा ग्याल्छेन तामाङ ज्यू यसरी ओछ्यानमा हुनुहुन्छ, जसको अहिले यहाँ सिलगढीमा हप्तामा दुईपल्ट डायलिसिस हुँदै रहेछ। उहाँको किडनीको समस्या आएको छ र किडनीको समस्यालाई यो डायलिसिसले चाहिँ कुनै किसिमको यो ट्रिटमेन्ट होइन, यसले चाहिँ त्यो रोकथाम गर्ने मात्र हो। त्यो डायलिसिसले चाहिँ पर्मनेन्ट यो ट्रिटमेन्ट होइन र उहाँको पर्मनेन्ट ट्रिटमेन्ट भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट नै हो र किडनी ट्रान्सप्लान्ट गर्नुको निम्ति ठुलो एउटा खर्च आउँछ। टेस्टदेखिको लिएर किडनी ट्रान्सप्लान्ट गरिन्जेलसम्म 14-15 लाखको एउटा ठुलो खर्च आउँछ एकजनाले यसरी यत्रो पैसा कहाँबाट ल्याउने र त्यो भएको कारणले गर्दा उहाँको सहयोगीहरूले हामीसँग सम्पर्क गर्नुभयो, हामीलाई एउटा बाटो देखाइदिने, कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर हामीसँग सम्पर्क हुँदाखेरि आज म फेरि उहाँको यसरी रुममा आइपुगेको छु। उहाँ यहाँ सिलगढीमा बसेर हप्तामा दुईपल्ट डायलिसिस गर्नु हुँदै रहेछ। हप्तामा दुईपल्ट डायलिसिसले मान्छे खलि खपुर बनाउँछ, पैसा यति बिग्न जान्छ यसमा र त्योभन्दा चाहिँ अब उहाँले चाँडोभन्दा चाँडो यो किडनी ट्रान्सप्लान्ट गर्नु पायो भने चाहिँ त्यो पैसाको पनि बचत अनि उहाँको शरीरको पनि बचत हुने हुनाले तपाईँहरू समक्ष म हात जोडेर उहाँलाई सहयोग गरिदिने अपिल गर्दछु र तपाईँहरूको अगाडि हामीले उहाँको ब्याङ्क एकाउन्ट नम्बर, गुगल पे अकाउन्ट अनि उहाँको सम्पर्क नम्बरहरू पनि साझा गरिदिँदैछौँ र तपाईँहरूले सोझै उहाँसँग पनि सम्पर्क गर्नु सक्नुहुन्छ। एउटा धर्मगुरुलाई बचायौँ भनेदेखिलाई समाजलाई पनि ठुलो सहयोग पुग्नेछ। तसर्थ सम्पूर्ण जसले पनि च्यानल हेरेर बस्नुभएको छ सबैलाई म आग्रह गर्दछु, हाम्रो खेन्पोज्यूलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगले योभन्दा अगाडि पनि धेरैले नयाँ जीवन पाएको छ र म विश्वस्त छु तपाईँहरूको सहयोगले उहाँको पनि चाँडै किडनी ट्रान्सप्लान्ट भएर सुस्थ भएर उहाँ स्वस्थ भएर चाँडै नै यहाँ आएर आफ्नो धार्मिक कार्यक्रमहरू सुरु गर्नुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद। यो हो एसजी न्यूज।